दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको रूपान्तरण अर्थात् विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवाल नेपालका दलित समुदायको सामाजिक न्याय र उनीहरूको मानवाधिकारको सवालमा कसरी समाजले रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दछौँ र साथै हाम्रो समाजमा विशेष गरी जाति विभेद अन्त्य गर्ने सवालमा भएका सकारात्मक पहलहरूलाई पनि हामी उजागर गर्दछौँ। यही सम्बन्धमा आजको कार्यक्रममा हामीले दलित समुदायभित्रका एउटा सफल व्यक्तित्वसँग छलफल गर्न गइरहेका छौँ र उहाँले कसरी आफ्नो जीवनलाई यसरी अगाडि बढाउनु भएको छ र यसले दलित समुदायको अगाडि बढ्ने हौसलामा कहाँ योगदान पुर्याउन सकिन्छ भन्ने सवाल पनि हामी छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ कीर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सीता परियारज्यूलाई। अब हामी उहाँसँगको छलफललाई अगाडि बढाउँछौँ। सीता परियारज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। धन्यवाद। अहिले एउटा भन्दा अब दलित समुदायको एउटा महिला हैन भन्दा एउटा सकारात्मक सोचको हिसाबले भन्दा एउटा चाहिँ नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत रूपमा काम गर्नुमा कस्तो अनुभूति भइरहेछ? यो मेरो पहिलो स्थानीय तह होइन, मेरो यो 5औं स्थानीय तह पर्छ। त्यस अर्थमा पनि एकदमै सरल हिसाबले नगरपालिकाको काम मैले गरिरहेको छु र अलिकति जानकारीको लागि मैले भोजपुर र दोलखामा स्थानीय विकास अधिकारी भएर काम गरेँ भने जनकपुर धाम उपमहानगरपालिका, चन्द्रगिरी नगरपालिका र अहिले हालै चाहिँ म कीर्तिपुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर काम गरेको छु र काम गर्न त्यति कठिन छैन। हामी चाहिँ यता अहिले सङ्घीय चुनाव भएर आइसकेपछि यता पदाधिकारीसँग मिलेर काम गर्ने, यता सेवाग्राहीसँग मिलेर काम गर्ने र हामी कर्मचारी भनेको एउटा मध्यबिन्दुमा बसेर काम गर्छौँ। त्यस अर्थमा पनि समन्वय, सहकार्य र सहअस्तित्वमा बसेर काम गर्दा खासै गाह्रो छैन। यो सरल हिसाबले गइरहेको छ। ठिक छ। अब यो को हिसाबले भन्दा रेकर्डको हिसाबले भन्दाखेरि तपाईँ अब दलित समुदायको तर्फबाट महिला पहिलो उपसचिव तहमा चाहिँ एउटा लोकसेवा हैन आउने पहिलो महिला भएको भन्ने पनि अब चर्चा गरिन्छ। त्यहाँसम्म पुग्नलाई यहाँको यात्रा कति सहज भयो, कति सरल भयो? महिला भन्ने बित्तिकै हामी धेरै भूमिकामा हुन्छौँ। घर हुन्छ, परिवार हुन्छ, समाज हुन्छ, कार्यालय हुन्छ, छोराछोरी हुन्छन्, श्रीमान हुन्छन्, धेरै भूमिकामा हामी रहेर काम गर्नुपर्छ र मैले कहिलेकाहीँ भन्ने पनि गरेको छु, वास्तवमा महिला भनेको दुर्गा भवानी नै हो। दुर्गाका जस्तै धेरै हात भएको भए कति सजिलो हुन्थ्यो होला काम गर्न भनेर पनि मैले काहीँ भन्ने गरेको छु। यस अर्थमा परिवार, समाज र यता कार्यालयको कामलाई अगाडि बढाउँदाखेरि चेक एन्ड ब्यालेन्समा गर्नुपर्छ, सजिलै छ। तथापि समय व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण छ। यो बिना त हामी गर्नै सक्दैनौँ। मेहनत, घर परिवारको सकारात्मक सहयोग, यी फ्याक्टरहरूले गर्दा मलाई आज यहाँसम्म पुर्याएको छ। आज जुन सफलताको यो तहसम्म पुग्नु भएको छ, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ? अथवा चाहिँ प्रेरणा, हौसला, सहयोग यस सम्बन्धमा चाहिँ कसको महत्त्वपूर्ण भूमिका देख्नुहुन्छ यहाँले? मैले यो श्रेय दिँदाखेरि मेरो एकदमै आदरणीय मलाई जन्माउने बाबा आमा जसले मलाई पढाउनु भयो, मैले बाबा आमा दाजुभाइ दिदीबहिनी, त्यस्तै गरी बिहा भएर गइसकेपछि मेरो सासू ससुरा, मेरो नन्द, मेरो देवर, मेरो जीवनसाथी र यो पश्चात पनि मलाई अझ थप प्रेरणा दिने मेरो छोराहरू, म साथीहरू जस्तै गरेर म कुरा गर्छु अहिले पनि। र बाबुहरूले भन्ने गर्छन्, मम्मी तपाईँ सचिव हुनुहुन्छ कि नाइ यही उमेर हदमा भन्ने खालको प्रश्न आउँछ। म हुन सक्छु, बढुवाबाटै हुन्छु भन्छु। तथापि म आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिन्छु। मम्मी तपाईँ अलिकति अब त स्ट्रेसमा नबस्नु न, नपढ्दा पनि तपाईँ सचिव हुनुहुन्छ भने किन पढ्नु पर्यो भन्ने खालको कुराहरू बच्चाबाट हुन्छ। तथापि मैले भन्छु, बाबु
म छिटो पढ्नुपर्छ, म सहसचिव हुनुपर्छ, भोलिका दिनमा सचिव हुनुपर्छ र रिटायर भइसकेपछि पनि राज्यले यदि मलाई खोज्यो भने मैले त्यहाँ आफ्नो भूमिका देखाउनुपर्छ। त्यस अर्थमा पनि म अझै मेरो अध्ययन निरन्तरता राख्छु भन्छु। मैले कहाँनिर जोड्न खोजेँ भने मेरो समग्र घर परिवार सासू ससुरादेखि लिएर बच्चासम्म पनि त्यो खालको सहकारी समन्वयले गर्दाखेरि म आज यहाँ छु। अब स्पेसली जीवनसाथीका कुरा गर्दा त उहाँको श्रेय हुन्छ नै। सम्पूर्णको सकारात्मक सहयोगका कारण म आज यहाँ छु। यहाँ अब जुन यो प्रशासनतिर अथवा त्यो नेपाल सरकारको होइन उसमा आउनुपर्छ भन्ने यहाँलाई केले प्रेरणा दियो? अरू जीवनका अरू क्षेत्र पनि थिए होला होइन, अरू क्षेत्रमा जान सकिन्थ्यो होला, किन नेपाल सरकारकै एउटा चाहिँ नि सेवामा चाहिँ नि प्रवेश गर्ने यहाँलाई चाहिँ यो त्यो प्रेरणा मिल्यो अथवा चाहिँ त्यो मोड, जिन्दगीको मोड त्यतिर पुग्यो? मान्छेको जीवनमा टर्निङ पोइन्ट हुन्छ हजुरले भने जस्तो। एउटा त फ्यामिली सपोर्ट हो र जब म बिए भइसकेपछि 23 साल मेरो बच्चा पनि भयो, 53 सालमा, र मैले बच्चा हुर्काउने, मेरो आर्थिक उपार्जन गर्ने र मेरो करियर अगाडि बढाउने सबै कामहरू अगाडि बढाउँदै गर्दाखेरि मैले नेपालगञ्जमा यो राष्ट्रिय दलित समाज कल्याण सङ्घको त्यहाँ शाखा छ, शाखा कार्यालयमा जब म 60 सालमा त्यहाँ काम गर्न गएँ, ट्रेनरको रूपमा काम गर्न गएको थिएँ र मलाई यति सशक्त बनाउने संस्था पनि त्यो नै हो। मैले त्यो संस्थालाई कहिल्यै पनि बिर्सिन हुँदैन है। मेरो जीवनको टर्निङ पोइन्ट नै त्यो संस्थाबाट भएको छ। र जब म नेपालगञ्जमा ट्रेनर भएर काम गरेँ, समुदायसँग घुलमिल भएर काम गरेँ, यो काम गरेँ, त्यो सन्दर्भमा विभिन्न सरकारी कार्यालयहरूसँग समन्वय गरेर हामीले काम गर्नुपर्थ्यो। एनजिओ भन्ने बित्तिकै सरकारलाई एउटा सहयोग गर्ने संस्था हो र त्यो सहयोग गर्ने संस्थामा विभिन्न खालका सल्लाहहरू भएर जब हामी काम गर्थ्यौँ, त्यो सन्दर्भमा सरकारी पदाधिकारीहरूसँग हाम्रो इन्ट्रेक्सन भइरहेको थियो। त्यसले मलाई एकदमै छुट्टै उत्प्रेरणा दियो, जसका कारण मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट त्यो नै थियो। त्यो भइसकेपछि मैले त्यहाँ बसेर 4 वर्ष काम गरेँ। 4 वर्ष काम गरिसकेर मैले त्यहाँ रिजाइनै गरेर म काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि ठ्याक्क लोकसेवा पनि खुलेको समय थियो र मैले अहिले नेपाल सरकारले जुन सेवा सुविधा दिएको छ, आरक्षणको सुविधा, अहिले निजामती ऐनको दफा 7 को उपदफा 7 मा आरक्षणको व्यवस्था छ। महिलालाई यति %, जनजातिलाई यति, दलितलाई यति, पिछडिएको क्षेत्रलाई यति, अपाङ्गलाई यति भनेर एउटा व्यवस्था छ। सो व्यवस्था अनुसार म शाखा अधिकृतमा इन्ट्री भएँ र पछि पास भएर फेरि अहिले यहाँ उपसचिवको रूपमा काम गरिरहेको छु। जस्तो अहिले यहाँ स्थानीय तहमा होइन सङ्घीय सरकारको प्रतिनिधिको रूपमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत रूपमा चाहिँ एउटा उपस्थिति छ। कस्तो छ यो नगरपालिकाको जनप्रतिनिधिसँग यहाँको कस्तो छ सम्बन्ध, सहज असहज? काम गर्ने क्रममा अब सङ्घीयता आइसकेपछि फरक खालको संरचनामा छौँ हामी, 3 तहको सरकारमा छौँ र अहिले स्थानीय तहमा दलित समुदायबाट हुनुहुन्छ नै, नहुने होइन। र मैले अलिकति जोड्न चाहन्छु, कहिलेकाहीँ यस्तो कुराहरू बाहिर हल्ला पनि आएका छन्, आरक्षणबाट आइसकेपछि काम गर्न अलिक कमजोर हुन्छन् है भन्ने खालको पनि आउँछ के, क्षमता हुँदैन है भन्ने खालका पनि धेरै प्रश्नहरू आउँछन्। म त्यो अलिकति जोड्छु। जस्तो क्षमता हुन्थेन भने म 5औं स्थानीय तह कसरी चलाइरहेको छु? मैले चलाएको स्थानीय तहमा कहीँ पनि कहिल्यै पनि नराम्रो कुरा सुनिएको छैन। मेरो असाध्यै राम्रो छ। म निर्वाचित नहुँदा पनि म एलडिओ भएर चलाएँ, दोलखामा एलडिओ भएर सर्वदलीयसँग बसेर काम गरेँ मैले, र भोजपुरमा पनि निर्वाचित नहुँदाखेरि म स्थानीय विकास अधिकारी थिएँ, त्यहाँ पनि सर्वदलीयसँग बसेर काम गरेँ। असाध्यै राम्रो मेरो एउटा पहिचान बनाएर दुवै ठाउँमा आएको छु। अहिले यो स्थानीय तहमा होइन सरकार भइसकेपछि विशेष गरेर यो चाहिँ दलित समुदायको लागि यो लक्षित बजेटको जुन कुरा छ नि, विगतमा जस्तो लक्षित बजेट तोकिन्थ्यो होइन, अहिले लक्षित बजेट तोकिएको छैन भन्दाखेरि लक्षित बजेट तोकिनु नतोकिनुमा यहाँको आफ्नो अनुभव के छ, फाइदा बेफाइदा? र अहिले चाहिँ यहाँले अब जहाँ जुन नगरपालिकामा काम गर्नुभएको छ दलित समुदायको लागि के काम गर्नु भएको छ त? यो बजेट छुट्याउँदाखेरि एकदमै सजिलो मेरो अनुभवमा आफूले काम गर्दाखेरि त्यो बाध्यकारी हुँदो रहेछ। पहिला थियो, अहिले छैन। अहिले त्यो छैन।
पहिला चाहिँ सङ्घीयताभन्दा अगाडि त्यो सर्टेन पर्सेन्ट नै दलितलाई, महिलालाई, जनजातिलाई, अपाङ्गलाई, पिछडिएको क्षेत्रलाई छुट्याउने व्यवस्था थियो। जब त्यो बाध्यकारी भयो नि, टोटल बजेटको 10% चाहिँ यो समूहलाई छुट्याउनै पर्छ है, बालबालिकालाई छुट्याउनै पर्छ है भनेर जुन बाध्यकारी भयो, त्यो हुँदाखेरि त्यो वर्गलाई नै बजेट छुट्याएर जाने र त्यो वर्गमा नै छलफल हुने र उनीहरूले आफ्नो आवश्यकता अनुसार कार्यक्रम ल्याउँथे। त्यस अर्थमा त्यो अत्यन्तै राम्रो प्र्याक्टिस लाग्छ मलाई अझै पनि। म त्यो प्र्याक्टिसमा नै काम गरेँ र अहिले चाहिँ बाध्यकारी नहुँदा पनि काम गरेको छु। तथापि अहिलेको कन्सेप्ट के छ भने स्थानीय सरकार भनेको आफैमा स्वायत्त निकाय हो। यसले त्यहाँ कार्यपालिका पनि छ, व्यवस्थापिका पनि छ होइन, न्यायपालिका पनि छ। त्यस अर्थमा भोलि ऊ आफैले सबै वर्ग क्षेत्रको लागि उत्थान गर्ने गरी उसले ऐन नियम पनि बनाउन सक्छ, उसले योजना पनि बनाउन सक्छ, उसले कार्यक्रम पनि बनाउन सक्छ भन्ने मर्मलाई लिएर अहिले चाहिँ त्यो नगरेको हुनसक्छ। अहिले मैले काम गर्दै गरेको नगरपालिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ अब त्यो त बस्ती स्तरमै गएर छलफल हुन्छ होइन। पहिला 14 स्टेप थियो, अहिले 7 स्टेपमा झरेको छ। बस्ती स्तरमै जब मन्त्रालयबाट मार्गनिर्देश आउँछ, बजेट सिलिङ आउँछ, त्यो हामीले कार्यपालिकामा छलफल गर्छौँ। कार्यपालिकामा छलफल गरिसकेपछि अनि हामीले वडालाई सिलिङ पठाइदिन्छौँ। उहाँहरूले आफ्नो सिलिङमा बसेर बस्ती स्तरमा गएर सम्पूर्ण समुदायसँग छलफल गरेर जुन बजेट बनाएर ल्याउनुहुन्छ, फेरि त्यसलाई हामी कार्यपालिकामा छलफल गर्छौँ। यो विभिन्न अनि नगरसभाबाट पास गर्छौँ। र कीर्तिपुर नगरपालिकालाई जोड्दै गर्दाखेरि अहिले अत्यन्तै राम्रो छ। महिला सशक्तिकरणमा पनि त्यत्तिकै कार्यक्रम छ, दलितहरूको सशक्तिकरणमा पनि त्यत्तिकै कार्यक्रम छ। र यता म अलिकति यसलाई जोड्न चाहन्छु, यो महत्त्वपूर्ण पनि हुन्छ। जस्तो दलितहरूको त्यहाँ सञ्जाल छ, सञ्जाललाई हामीले एकमुष्टमा तपाईँहरू कार्यक्रम बनाएर ल्याउनुहोस् है भनेर उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरूको आवश्यकता अनुसार र कार्यक्रम गर्नुहुन्छ। यता महिलाहरूलाई हामीले के गरेका छौँ भने आर्थिक विकास र समृद्धिको लागि लघु उद्यममा हामीले जोड दिएका छौँ। अहिले कीर्तिपुरमा हामीले के गरेका छौँ भने हाकु पटासी बुन्दैछौँ। हाकु पटासी भनेको नेवारहरूले लगाउने ड्रेसलाई भन्छ। त्यसले गर्दाखेरि त्यो बिक्री हुन्छ, आर्थिक विकास र उन्नति हुन्छ। मसला पिस्ने मेसिनहरू हामीले मेसिनै दिने, अनुदान पनि दिने, चिउरा पिस्ने मेसिनै दिने। र अहिले एकदमै राम्रो ठुलो प्रोजेक्ट भनेको हामीले कागजको कप बनाउन लागिरहेका छौँ। र त्यो हुँदाखेरि प्लास्टिकको कपलाई विस्थापित गर्ने, प्लास्टिकको कपमा खाँदाखेरि क्यान्सर हुने डर हुन्छ भन्ने पनि छ। त्यस कारणले कागजको कप उत्पादन गर्ने, जसले गर्दाखेरि हरेक अफिसमा त्यो लिनलाई बाध्यकारी पनि बनाउने हाम्रा वडाहरूमा, नगरपालिकामा, जसले गर्दाखेरि महिला दिदीबहिनीहरू अलिकति सशक्त पनि हुन् र उनीहरूको आर्थिक विकास र उन्नति होस् भन्ने हिसाबले हामीले काम गरेका पनि छौँ। यस अर्थमा कीर्तिपुर नगरपालिका धेरै नै अगाडि छ। पछाडि परेको वर्गलाई अगाडि बढाउने, सशक्तिकरण गर्ने, आर्थिक विकास र समृद्धिका काम हामीले धेरै गरिरहेका छौँ। विशेष गरेर यो लक्षित वर्गको लागि चाहिँ अहिले पनि वास्तव नीतिमै तोकिनुपर्ने आवश्यकता यहाँले महसुस गर्नुभयो होइन? मैले त्यो महसुस गरेको छु। ठिक छ। त्यो चाहिँ अत्यन्तै, जब कुनै पनि चिज बाध्यकारी हुन्छ नि, त्यो चाहिँ अटोमेटिक कार्यान्वयन हुन्छ। सबै स्थानीय तहमा एकरूपकता ल्याउन, सबै प्रदेशहरूमा एकरूपकता ल्याउन र सङ्घमा एकरूपकता ल्याउन, दलित, महिला, पछाडि परेका वर्ग, सीमान्तकृतहरूलाई अगाडि बढाउन, मूल प्रवाहीकरण गर्न, उनीहरूको सशक्तिकरण, सामाजिक, आर्थिक, राजनीतिक हरेक ठाउँमा सशक्तिकरण हुनको लागि त्यसरी बजेट चाहिँ बाध्यकारी नै भइदिँदा अझ राम्रो हुने कुरा मेरो अभ्यासले चाहिँ देखाउँछ। विशेष गरी यो दलित समुदायको शिक्षामा पहुँच पुर्याउन र यो जातीय विभेद अन्त्य गर्न होइन स्थानीय सरकारको भूमिका कति महत्त्वपूर्ण छ, एकदमसँग त्यो कति आवश्यक छ, यहाँले कस्तो अनुभव गर्नुभएको छ? स्थानीय सरकार भनेको सङ्घीयतालाई सफल बनाउने एउटा फाउन्डेसन हो, त्यो जग हो र नागरिकको घरसम्म पुग्ने संस्था पनि हो होइन। त्यस अर्थमा स्थानीय तह भनेको अत्यन्तै महत्त्वपूर्ण निकायको रूपमा मैले हेर्छु। र अहिले शिक्षामा हामीले एकदमै राम्रो काम पनि गरेका छौँ। नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू गरेकै छ, जस्तो छात्रवृत्ति कार्यक्रमहरू गरेका छ होइन। हामीले कीर्तिपुर नगरपालिकामा उच्च शिक्षा अध्ययन गर्न चाहने दलित भाइ बहिनीहरूलाई सर्टिफिकेट राखेर लोनको व्यवस्था पनि गरेको छ हाम्रो कीर्तिपुर नगरपालिकाले। र भाइ बहिनीहरूलाई अलिकति इन्करेज गर्नको लागि हामीले दिवा
खाजा कार्यक्रम नेपाल सरकारकै हो, यो सङ्घीय सरकारकै दिवा खाजा पनि छ। विभिन्न खालका लाइब्रेरीहरू पनि छ, उनीहरूलाई प्रविधिमा पनि कसरी अगाडि बढाउने भन्ने खालको पनि छ। त्यस अर्थमा पनि स्थानीय सरकारले अहिले कीर्तिपुर नगरपालिकामा शिक्षामा पनि एकदमै राम्रो काम गरिरहेको छ। छुवाछुत अन्त्य गर्नुको लागि के छ, त्यो कार्ययोजना केही त्यस्तो छ बाध्यकारी, अथवा त्यहाँ विभेद छैन कि, अथवा के छ? छुवाछुत अन्त्यको लागि छुट्टै एकदमै छुट्टै त्यस्तो काठमाडौँ भएर पनि होला त्यति विभेद छैन एउटा। दोस्रो कुरा, यो छुवाछुतलाई अभियानकै रूपमा लानुपर्छ है भनेर छुट्टै कार्ययोजनाहरू छैन। तथापि हरेक कार्यक्रममा ती वर्ग, ती समुदायलाई समाहित गर्दै उनीहरूको भावनालाई सम्मान गर्दै हामीले उनीहरूलाई अगाडि चाहिँ लगेका छौँ। अब अहिले यो यहाँसँग छलफल गर्दै गर्दा मलाई अब हाम्रो दर्शकहरूबाट के सुझाव आएको छ भने, खुला दिशामुक्त अभियान चलायो होइन सरकारले, होइन त्यस्तो टोयलेट नबनाउने, चर्बी नबनाउनेहरूलाई सरकारी सेवा पनि रोक्ने एउटा अभियान चलायो। त्यस्तै गरी यो जाति विभेद अन्त्य गर्न होइन स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका छ। तर जुन घरको व्यक्तिले विभेद गर्छ त्यस्ता व्यक्तिलाई पनि त्यसरी सरकारी सेवा सुविधा अन्त्य गर्ने हिसाबले सरकारले, स्थानीय पालिकाले, सरकारले अभियान चलाउन आवश्यक छ भन्ने किसिमको पनि सुझाव आएको छ। के यहाँलाई लाग्छ? यता सरकारले दिएको त्यो त सेवा सुविधा हो नि त, पानी, बिजुली, टेलिफोन, होइन नेट भनेको सरकारको सुविधा हो र यो एउटा अहिले आधारभूत आवश्यकता पनि बनेको छ। त्यस कारणले मैले कहाँनिर जोड्न खोज्छु भने आधारभूत आवश्यकता पनि उनीहरूले पाउन् होइन। यता कसैले छुवाछुत गर्छ अथवा बलात्कार गर्छ, हत्या गर्छ, हिंसा गर्छ भने उसलाई कारबाही होस्। विभिन्न स्टेपमा हुन्छन् कि ती कामहरू पनि, सुरुको स्टेपमा के गर्ने, त्यो पछि के गर्ने, त्यो पछि के गर्ने, त्यो पछि के गर्ने होला। यदि लास्टै चरण हो भने त त्यो सेवा सुविधा पनि वञ्चित गराएर पनि बाध्यकारी हो यो भनेको, लास्टमा गर्ने स्टेप हो क्या यो, होइन भने सुरुका अन्य स्टेपले हुन्छ भने त्यो बाध्यकारीमै गइहाल्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। दलित समुदायको व्यक्ति होइन एउटा पालिका, अहिलेको सङ्घीय सरकारमा पालिका सरकारको प्रमुख प्रशासकीय अधिकृत पद चाहिँ कति महत्त्वपूर्ण छ महत्त्वको हिसाबले? अनि यहाँले जस्तो एउटा चाहिँ यो म सिन्धुपाल्चोकमा यो बैलेफी गाउँपालिकामै म गएको थिएँ, त्यहाँ एकजना हाम्रो दलित समुदायको प्रशासकीय प्रमुख भएर उहाँले चाहिँ दलित समुदायलाई चाहिँ त्यो बेलामा चाहिँ लगभग 40-50 लाखको बजेट छुट्याएर जानुभएको रहेछ। त्यस्तो अभ्यास यहाँले के गर्नुभएको छ र यो प्रशासकीय प्रमुख पद विशेष गरेर दलित समुदायको स्थानीय तहको स्रोत साधन पहुँच पुर्याउन कति महत्त्वपूर्ण छ? एकदम जस्तो निर्वाचित नहुँदाखेरि सर्वदलीय बस्थ्यौँ, हामीले ऐन नियम कानुनहरू अगाडि राख्थ्यौँ, यस्तो छ है बाध्यकारी छ भन्ने हिसाबले बजेट बनाउँदा अत्यन्तै सजिलो थियो। र अहिलेको सन्दर्भ अलिक फरक पनि छ। जस्तो हामी त अहिले त समन्वय सहकार्य गरेर काम गर्छौँ नि त, यता सङ्घसँग गर्छौँ, प्रदेशसँग गर्छौँ, स्थानीय तह भयो, जननिर्वाचित भयो, मन्त्री भयो, सबैसँग समन्वय सहकार्य गरेर काम गर्नुपर्छ। तथापि बजेट कार्यक्रम योजना नीति बनाउँदाखेरि प्रमुख प्रशासकीय अधिकृतको भूमिका हुन्छ नै। तथापि त्यो बेला जुन हिसाबले बाध्यकारी हुँदा सजिलो थियो नि, अहिले चाहिँ केही अप्ठ्यारो हो कि जस्तो चाहिँ मलाई मात्रै नभएर सबैको त्यो उत्तर आउन सक्छ। त्यस कारणले गर्दा तर के हो भने यो पछाडि परेको वर्गलाई अगाडि बढाउनु पर्छ है भनेर बजेट चाहिँ राखिएको हुन्छ। तर अब निर्वाचितसँग पनि सरसल्लाह हुने हुँदाखेरि उहाँहरूको पनि कुरा सुन्दै, समुदायको पनि अवस्था हेर्दै, प्रोफाइल को पछाडि परेको छ, शिक्षामा छ कि, स्वास्थ्यमा छ कि, राजनीतिमा छ कि, खानेपानीमा छ कि, सडकमा छ कि, सबै कुरा प्रोफाइल हेर्दै सम्पूर्ण समग्र विकास गर्नुपर्ने हुँदाखेरि यो समन्वय सहकार्य चाहिँ आवश्यकता देखिन्छ अहिलेको सन्दर्भमा। तर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को अब त्यो विभिन्न दफाहरूमा होइन विशेष गरेर वडा तहमै जाति विभेद अन्त्य गर्ने कुरा त लेखियो, तर स्थानीय तहमा त्यो खालको एउटा अभियान चलाएको देखिँदैन। भन्दाखेरि यहाँ अब सङ्घीय सरकारको पनि प्रतित्व हुन्छ। यसलाई अगाडि लैजानलाई के गर्न आवश्यक होला सङ्घीय सरकारलाई अथवा स्थानीय सरकारले? यहाँले आफ्नो अनुभव के भन्न चाहनुहुन्छ? नेपालले छुवाछुत मुक्त राष्ट्र त घोषणा गरिसक्यो हो नि त, तथापि किन अझै पनि छुवाछुत भइरहेको छ? किन बोक्सीको आरोपमा मान्छे कुटिया छ? किन कुवा छोएकै आधारमा कुटिया छ? त्यस कारणले गर्दा यो भनेको स्थानीय तहबाटै अभियानको रूपमा आउनुपर्छ। जुन कुरा यहाँले उठाउनु भएको छ, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त विभिन्न कार्यक्रममा गरेकै हुन्छौँ, तर यसलाई छुट्टै अभियानको रूपमा अहिले जान सकेको छैन। तर यहाँले जुन भन्नुभएको छ यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ र हामी अब छिट्टै बजेट कार्यक्रम बनाउने लाइनमा पनि छौँ। सिलिङ आउने क्रममा छ, त्यो आइसकेपछि
साँच्चै हजुरले उठाएको कुरालाई चाहिँ हामीले मनन गरेर अगाडि बढाउने पनि छौँ। यो कार्यक्रम हेरेका दर्शकहरूलाई यहाँले अब के भन्न चाहनुहुन्छ आफ्नो अनुभूतिहरू? स्पेसली दलित, महिला, जनजाति पछाडि परेको क्षेत्रको उत्थान दलित युवाहरूलाई पनि होइन, दलित युवाहरू, महिला दिदीबहिनी स्पेसली है, उहाँहरूलाई चाहिँ म निजामती सेवामा प्रवेश गर्न पर्छ नै भन्छु है। जस्तो हाम्रो मार्टिन लुथर किङ हुनुहुन्छ नि, उहाँले भन्नुभएको छ कि यदि तिमी उड्न सक्दैनौ भने तिमी दौड है, उड्न सकिँदैन भने दौडिन नि त तिमी सक्दैनौ भने तिमी हिँड्न पनि सक्दैनौ भने तिमी हिँड्छ, तर जसरी हुन्छ तिमी अगाडि चाहिँ बढ भनेर जुन मार्टिन लुथर किङले भने, यो साँच्चैमा एकदमै सान्दर्भिक लाग्छ मलाई है। अझै स्पेसली दलित समुदायको कुरा गर्दाखेरि, उनीहरूको आत्मसम्मानका कुरा गर्दाखेरि, जब म अहिले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको रूपमा छु नि, मैले पाउने आत्मसम्मान फरक खालको हुन्छ। त्यस कारणले गर्दा दलित, महिला, जनजाति पछाडि परेका वर्गलाई म के भन्न चाहन्छु भने, हामीले आत्मसम्मानको लागि पनि लोकसेवा दिनै पर्छ। यो छुट्टै केही त्यो छुट्टै ग्रहमा बसेर पढ्न पर्ने चिज होइन। अलिकति मेहनत गर्दा हामीले यसलाई गर्न सक्छौँ। एउटा आत्मसम्मानको लागि गर्नुपर्छ। अर्को भनेको जस्तो कोभिडले अहिले हेर्नुहुन्छ भने के गरेछ, सबैको रोजगारी खोज्दैछ, तर कम्तीमा निजामती सेवामा आएपछि त जागिर त जाँदो रहन्छ नि त, घाँस बाँस कपास त हाम्रो पुरा हुन्छ नि त। त्यस अर्थमा पनि निजामती सेवामा आउनुपर्छ। र अर्को भनेको दलित समुदायलाई मूल प्रभावीकरण गर्न, योजना बनाउन, नीति बनाउन पनि हाम्रो त्यहाँ पहुँच भयो भने मात्रै बल्ल हामीसँग दलित मैत्री नीतिहरू बन्न सक्छ। त्यस अर्थमा पनि दलितहरू यहाँ आउनै पर्छ। र अहिले निजामतीमा मात्रै नभएर सुरक्षा निकायमा, संस्थानहरूमा पनि हरेक सरकारी निकायहरूमा आरक्षणको व्यवस्था छ। तपाईँ सक्नुहुन्छ खुलाबाट आउनुहोस्, होइन भए पनि आरक्षणबाट आउनुहोस्। आत्मसम्मान हुनको लागि, गुणस्तरीय जीवनका लागि, बिना कसुर हुने भेदभाव विभेदहरू हटाउनका लागि, दलितहरूलाई नीति योजना कार्यक्रममा ल्याउन र मूल प्रभावीकरण गर्नको लागि जसरी हुन्छ मार्टिन लुथर किङले भने जस्तो केही गर्न सकिएन भने पनि घर्सिएरै भने अगाडि बढेर पनि यो पदहरू प्राप्त गर्नुपर्छ भनेर म भन्छु सर। अब आगामी दिनमा दलित समुदायको लागि थप भनौँ न, यदि सरकारी युक्त भइहाल्यो प्लस के प्रतिबद्धता यहाँले जनाउनुहुन्छ? हाम्रो यो विभिन्न समयमा समीक्षाहरू हुन्छ। एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, र मेरो स्थानीय तहमा जहाँ काम गरेको छु असाध्यै राम्रै पनि छ है। मैले प्रगति एकदमै राम्रोसँग अगाडि बढाइरहेको छु होइन। यता निर्वाचीसँग समन्वय गरेर, कर्मचारीसँग समन्वय गरेर, नागरिकसँग समन्वय गरेर, उपभोक्ता समितिसँग समन्वय गरेर, ठेकदारसँग समन्वय गरेर एउटा पारिवारिक वातावरणमा मैले काम एकदमै धेरै गरेको छु। जसले गर्दाखेरि म आत्मसम्मानका साथ जहाँ जहाँ समीक्षाहरू हुन्छ म त्यहाँ गएको हुन्छु र त्यहाँ मैले हरेक सवालहरू उठाएको हुन्छु है। त्यो सवालहरू नेपालको पूर्वदेखि पश्चिमसम्मका निर्वाचितले पनि सुनेका हुन्छन् र यता कर्मचारीले पनि सुनेका हुन्छन्। यस अर्थमा पनि मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दलितका सवालहरू यसरी काम गर्नुपर्छ है भनेर मैले भन्दै चाहिँ हिँडेको छु। र आगामी दिनमा पनि यो एकदमै निरन्तरता रहन्छ। र भोलि म रिटायर हौँला, रिटायर भएपछि यदि नेपाल सरकारले फेरि मेरो महसुस गर्यो, मानौँ विभिन्न संवैधानिक आयोग छ नि त, जस्तो दलित आयोगै छ, महिला आयोगै छ, मानव अधिकार आयोग छ, निर्वाचन आयोग छ, म जहाँ जान्छु भोलि नेपाल सरकारले नियुक्त गरेर त्यहाँ पनि मेरो यो समुदायको उत्थान, विकास, सशक्तिकरणको लागि सधैँ नै मेरो योगदान रहनेछ। हवस् त, हाम्रो कार्यक्रमलाई आत्मसात गरेर हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। र मलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो एउटा बिन्ती भनौँ अन्तिममा, जसरी हुन्छ लोकसेवामा प्रवेश गर्नै पर्छ। अझै स्पेसली छोरीहरू त जसरी हुन्छ लोकसेवा छिर्नुहोस्। यो भन्दै गर्दाखेरि नराम्रो त सुनिएला, मानौ श्रीमान श्रीमतीमा श्रीमानले श्रीमती छोड्न सक्ला तर जागिरले छोड्दैन छोरीलाई, उसको आत्मसम्मान हुन्छ। यस अर्थमा पनि छोरा छोरी सबैलाई नै
लोकसेवामा पठाउनुहोस्, पास गराउनुहोस्, राम्रो वातावरण दिनुहोस्, अभिभावकबाट नै उत्प्रेरित गराउनुहोस् भन्न म चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो निजामती भनेको। यता संस्थानमा छिरे नि हुन्छ, ब्याङ्कमा छिरे पनि हुन्छ, सुरक्षा निकायमा छिरे नि हुन्छ, जहाँ छिर्नुहोस् थाई जागिर खानुहोस्, आफ्नो समुदायको उत्थान विकास र सशक्तिकरणको लागि लाग्नुहोस् भन्ने मेरो अन्तिममा सबैले मलाई हेरेर बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्देश दिन चाहन्छु। आज दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.mp मा लगइन गरेर हेर्न सकिन्छ। साथै युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी सोमबार बेलुकी 6 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।